धनी र सम्पन्न सुन्दा उस्तै उस्तै लाग्छ होइन त? हामी मध्ये धेरैले यी दुई शब्दलाई एउटै कुरा हो भनेर सोच्छौं र त्यसै गरी प्रयोग पनि गर्छौं। तर के साँच्चै त्यस्तै हो त? आज हामी यही भ्रमलाई तोड्नेछौं र हेर्नेछौं कि यी दुई फरक लक्ष्यहरूले हाम्रो जीवनलाई कसरी बिल्कुलै फरक बाटोमा लान सक्छन्। ल एकछिन सोचौं त के धनी हुनु र सम्पन्न हुनु साँच्चै एउटै कुरा हो? पहिलो नजरमा त जवाफ हो जस्तै लाग्न सक्छ, तर जब हामी अलिक गहिरिएर सोच्छौं तब थाहा हुन्छ कि यी दुई बीचको भिन्नताले नै वास्तविक खुशीको परिभाषा गर्छ। एउटा चित्र दिमागमा बनाऊ है। एकातिर एकजना मान्छे छ जससँग करोडौँको सम्पत्ति छ, तर राति चिन्ताले निद्रा लाग्दैन। सधैँ आफ्नो सम्पत्ति घट्छ कि भन्ने डर। अर्कोतिर एक सामान्य परिवार छ, आम्दानी सीमित छ, तर उनीहरू हरेक साँझ हाँसो र शान्तिसँग बिताउँछन्। यसले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। वास्तविक सम्पत्ति के हो, ब्याङ्कमा भएको पैसा कि मनको शान्ति? अब यो फरक कहाँबाट आउँछ त? खासमा यो बाहिरी र भित्री अवस्थाको खेल हो। आउनुहोस् पहिलो खण्डमा यसैलाई बुझौं, जसले धनी र सम्पन्न हुनुको वास्तविक अर्थ खोल्नेछ। ल पहिले धनी व्यक्तिबारे कुरा गरौँ। धनी हुनु भनेको के हो? यो त बाहिर देखिने कुरा हो। ठूलो घर, महँगो गाडी अनि ब्याङ्कमा मोटो रकम। यो त्यस्तो कुरा हो जुन हामी देख्न सक्छौं, गन्न सक्छौं र साँचो भन्नुपर्दा कहिलेकाहीँ डाहा पनि गर्छौं। तर यो बाहिरी चमक धमकको पछाडि के चलिरहेको हुन्छ त? अक्सर यस्तो व्यक्तिले जीवनको मूल्य नै पैसामा देख्छ। उसको दिमागमा सधैँ अरूसँग आफूलाई दाँज्ने काम चलिरहन्छ र यसले जन्माउँछ एउटा कहिल्यै नसकिने दौड। अझै पुगेन, अझै चाहियो भन्ने दौड। अनि यो दौडसँगै आउँछ तनाव र भएको सम्पत्ति पनि गुम्छ कि भन्ने डर। अब ठिक यसको उल्टो सम्पन्न व्यक्तिलाई हेरौँ न। सम्पन्नता भनेको देखाउने चिज नै होइन, यो त भित्रबाट महसुस गर्ने कुरा हो। यो हो मनको शान्ति, आत्मसन्तुष्टि र जीवनमा जे जति छ त्यसप्रति कृतज्ञताको गहिरो भावना। सम्पन्न व्यक्तिको हेर्ने दृष्टिकोण नै पूरै फरक हुन्छ। उनीहरूलाई आफ्नो वास्तविक आवश्यकता के हो भन्ने थाहा हुन्छ र मसँग पर्याप्त छ भन्नुमा कति शक्ति छ भन्ने बुझेका हुन्छन्। उनीहरूका लागि सबैभन्दा ठूलो धन भनेको समय, स्वास्थ्य अनि राम्रो सम्बन्ध हो। पैसा त उनीहरूका लागि मालिक होइन, एउटा साधन मात्र हो जसले जीवनका यी अमूल्य चिजहरूलाई अझ सहज बनाउन मद्दत गर्छ। त्यसो भए छोटकरीमा भन्दा धनी हुनु भनेको बाहिरी अवस्था हो, तर सम्पन्न हुनु भनेको भित्री अवस्था। अब यो फरकले उनीहरूको सोच र खर्च गर्ने बानीमा कस्तो असर पार्छ त? ल अब त्यही हेरौँ। अब दोस्रो खण्डमा अलिक गहिरिएर हेरौँ है। यो बाहिरी र भित्री अवस्थाले उनीहरूको सोच र पैसा खर्च गर्ने तरिकामा कस्तो फरक पार्दो रहेछ। धनी व्यक्तिको दिमागमा एउटै प्रश्न घुमिरहेको हुन्छ, अझै कति कमाउन सकिन्छ? यो सोचले उनीहरूलाई एउटा यस्तो दौडमा लगाइदिन्छ जहाँ अन्तिम रेखा नै हुँदैन। त्यो सधैँ अगाडि सरिरहन्छ। तर सम्पन्न व्यक्तिको प्रश्न त्यो त पुरै फरक छ। उनीहरू सोच्छन्, मसँग जे छ त्यसलाई कसरी अर्थपूर्ण बनाउने? उनीहरूको ध्यान कति छ मा होइन, बरु किन छ र के को लागि छ भन्नेमा हुन्छ। उनीहरूले पैसा कसरी खर्च गर्छन् त्यसले यो कुरालाई झनै छर्लङ्ग पार्छ। धनी मान्छेले प्राय अरूलाई देखाउन खर्च गर्छ, आफ्नो स्ट्याटस बढाउन, जस्तै नयाँ मोडलको गाडी वा महँगो लुगा। तर सम्पन्न मान्छेले आफ्नो मनको शान्ति र वास्तविक आवश्यकताको लागि खर्च गर्छ, जस्तै एउटा राम्रो किताब किन्नु वा परिवारसँग अविस्मरणीय छुट्टीमा जानु। पैसा त आउँछ जान्छ, तर जीवनमा दुईवटा यस्ता चिज छन् जुन पैसाले कहिल्यै किन्न सक्दैन, समय र सम्बन्ध। अब तेस्रो खण्डमा हेरौँ, धनी र सम्पन्न व्यक्तिले यी अमूल्य चिजहरूलाई कसरी हेर्छन्। यो एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। धनी व्यक्ति पैसा कमाउनका लागि आफ्नो समय बेच्छ। उसले आफ्नो जीवनको हरेक पललाई, हरेक घण्टालाई पैसासँग साटिरहेको हुन्छ, पैसा नै सबथोक हो भनेर सोचेर। तर सम्पन्न व्यक्तिले के गर्छ थाहा छ? ठिक उल्टो, उसले पैसालाई समय किन्नको लागि प्रयोग गर्छ। चाहे त्यो आफ्नो काम अरूलाई लगाएर होस् वा आफ्नो जीवनलाई सरल बनाएर, उसको लक्ष्य भनेकै पैसा प्रयोग गरेर जीवनका ती पलहरू फिर्ता ल्याउनु हो जुन उसले साँच्चै जिउन चाहन्छ। किन होला? किनभने सम्पन्न व्यक्तिले जीवनको एउटा मूल मन्त्र बुझेको हुन्छ, गुमेको पैसा त फेरि कमाउन सकिन्छ, तर बितेको समय त्यो एक सेकेन्ड पनि फिर्ता आउँदैन। यही सोचले उसको हरेक निर्णयलाई डोर्याउँछ।
यो फरक उनीहरूको सामाजिक जीवनमा पनि प्रष्टै देखिन्छ। धनी व्यक्ति अक्सर कामको भिडमा हुन्छ, तर भित्रभित्रै एक्लो पनि हुन सक्छ। अर्कोतिर सम्पन्न व्यक्तिले आफ्नो समय परिवार र साथीभाइलाई दिन्छ, जसले उसलाई सम्बन्धमा साँच्चै धनी बनाउँछ। त्यसो भए यति सबै कुरा बुझिसकेपछि हामी एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुग्छौं। आखिर वास्तविक सम्पत्ति भनेको के हो त? यो कुराले हाम्रो आजको पूरा छलफलको सार बताउँछ। सबै धनी मानिसहरू सम्पन्न हुन्छन् भन्ने जरुरी छैन, तर हरेक सम्पन्न व्यक्ति, उसको ब्याङ्कमा जतिसुकै पैसा होस्, ऊ आफ्नो मनले, आफ्नो आत्माले साँच्चै धनी हुन्छ। एउटा कुरामा चाहिँ प्रष्ट हौ है, पैसा कमाउनु नराम्रो होइन, आर्थिक सुरक्षा एकदमै जरुरी छ। गलत सोच त के हो भने पैसाले मात्रै जीवन बनाउँछ भन्ने विश्वास। पैसा एउटा राम्रो गाडी जस्तै हो, तर गाडीले तपाईलाई कहाँ जाने हो भनेर बताउँदैन नि, त्यो बाटो त आफैले रोज्नुपर्छ। पैसा एउटा साधन हो, साध्य होइन। र अन्त्यमा यो एउटा प्रश्न जुन हामी सबैले आफैलाई सोध्नुपर्छ, मेरो दौड केका लागि हो? केवल धनी बन्नका लागि वा साँच्चै सम्पन्न जीवन जिउनका लागि हो? यही प्रश्नको जवाफले हाम्रो जीवनको वास्तविक बाटो तय गर्नेछ।